आजको यो हामी आधी घण्टाको बसाइ डिप्रेसनको विषयमा बहस गर्छौं है। डिप्रेसन भन्ने बित्तिकै खुशी हराउने समस्या, उत्साह हराउने, जोश हराउने, जाँगर हराउने, ऊर्जा हराउने, खुशी भन्ने नै छैन, आनन्दै छैन, शान्ति छैन, कतै कुनै पनि स्थितिले पनि आफूलाई कम्फर्टेबल हुँदैन, चाहेर पनि या नचाहेर पनि, कुनै कारणले या बिना कारणले यसले आफ्नो खुशी हराइदिन्छ। यस्तो गाह्रो बनाइन्छ कि उले मेरो सर्वस्वै लुटे जस्तो गरिदिन्छ। आनन्द छैन, खुशी छैन, काम गर्न जाँगर छैन, उत्साह छैन, जोश छैन, कुनै पनि तर्क वितर्क राम्रोसँग गर्न सकिँदैन, कुनै पनि अर्थहरू राम्रोसँग लाउन सकिँदैन। उत्साह उमङ्ग जोश घटेपछि नकारात्मकता बढी हावी हुन्छ। त्यो घटिसकेपछि केही गर्न पनि मन लाग्दैन, कतै जान नि मन लाग्दैन, केही खान पनि मन लाग्दैन, फोर्स गर्नुपर्छ जे गर्न नि, निन्द्रामा नि प्रब्लम हुन्छ। उत्साह जोश जाँगर डाउन भइसकेपछि अनि रमाइलै छैन, नरमाइलो भएपछि कस्तो कतिलाई त अब बाँच्न पनि मन लाग्दैन। यस्तो जिन्दगी के बाँच्ने होला र भने जस्तो एकदमै आपत पार्ने समस्यालाई डिप्रेसन भन्छ है। यो डिप्रेसन चाहिँ एकदमै मानसिक पक्ष, व्यवहारिक पक्ष, भावनात्मक पक्ष, फिजिकल सिम्पटमहरू, अन्तर्व्यक्तित्व सम्बन्धहरू, लाइफ सबै डामाडोल गरिदिन्छ डिप्रेसन भइसकेपछि। डिप्रेसनको विषयमा लामो बहस चाहिँ मेरो अरू भिडियोहरूमा छ है, तपाईहरुले त्यसमा ध्यान दिनु। डिप्रेसनैको लामो बस यहाँ जति जुममा जोइन हुनुभएको छ प्रायलाई डिप्रेसन छैन है। तपाईहरु डिप्रेसन नहुनेहरू जति चाहिँ जोइन नहुँदा नि हुन्छ खास है। तर पनि सुन्नको लागि ठिकै छ नि त, के भयो त भन्नसम्म पाइयो। डिप्रेसन हुने बित्तिकै एन्जाइटी डिप्रेसन होइन है। एन्जाइटी डिप्रेसन होइन, एन्जाइटी फरक चिज हो। डिप्रेसन भनेको चाहिँ अघि मैले भनेको फिचर अथवा जो साइकियाट्रिस्टले तपाईहरुलाई अथवा काउन्सलर साइकोलोजिस्टले तपाईहरुलाई डिप्रेसन डायग्नोज गरिसक्नु भएको छ, यो चाहिँ तपाईको डिप्रेसन हो, यो चाहिँ डिप्रेसनको चाहिँ उपचार सुरु गर्नुपर्छ है भनेर औषधि चलाइदिएको अथवा काउन्सलिङमा बसेको जो हुनुहुन्छ उहाँहरुलाई चाहिँ डिप्रेसन नै भएको भनेर मान्नुपर्छ। डिप्रेसनको अब फिचरहरू म अहिले भनिन, किनभने तपाईलाई थाहा छ कोलाई डिप्रेसन छ, मलाई डिप्रेसन छ, मलाई कुन प्रकारको डिप्रेसन छ भन्ने तपाईलाई नर्मली थाहा छ। डिप्रेसन धेरै प्रकारका हुन्छन् है। त्यसमा चाहिँ कसैलाई डिस्थाइमिया, डिप्रेसन भनेको चाहिँ अहिले लो मुड अथवा मुड डाउनको कुराहरू मात्रै बढी गर्छु। डिप्रेसन भन्ने चाहिँ मुड समस्या हो, मुड डिसअर्डर हो भनेको मनको दशा, मनको स्थितिको समस्या भनेको चाहे म खुसी हुन सक्दिन, मेरा राम्रो विचार आउन सक्दैनन्, म राम्रोसँग आफूलाई अगाडि बढाउन सक्दिन, म पुरै डाउन छु भन्ने फ्याक्टरलाई चाहिँ डिप्रेसन भन्छ। जुन डिप्रेसन चाहिँ कसैलाई डिस्थाइमिया छ, कसैलाई अब बीपीएडी हुन सक्छ, कसैलाई सामान्य क्लिनिकल बोर्डरलाइन टाइपको डिप्रेसन हुन सक्छ, कसैलाई मेजर डिप्रेसन हुन सक्छ, कसैलाई टाँसेर आएको डिप्रेसन हुन सक्छ, कसैलाई सिंगल डिप्रेसन हुन सक्छ है। त्यो आफ्नो प्रकारका डिप्रेसनहरुका त्यो के छन् डिप्रेसन, त्यो पनि मैले तपाईहरुलाई लगभग भन्दिया छु। नयाँहरुको लागि चाहिँ मैले भनेको छैन। डिप्रेसन किन आजदेखि जोइन हुनेहरुलाई के हो डिप्रेसन, कोलाई डिप्रेसन छ भनेर भनिएको छैन है। डिप्रेसन भन्ने बित्तिकै आज म डिप्रेस छु भनेको डिप्रेसन होइन। आज मलाई कस्तो मजै आएन त्यसलाई डिप्रेसन मानिदैन है। झ्याउ लाग्ने, रिस उठ्ने, झोक चल्ने, दुखी हुने त्यो डिप्रेसन होइन। डिप्रेसन भनेको 15-16 दिनसम्म नियमित तरिकाले उसलाई खुसी हराउनु पर्छ। उसको खुसी उसको नहराएसम्म उसको डिप्रेसन भन्न पाइँदैन। खुसी हराउने कुनै घटनाले या बिना घटनाले, घट्नै केही छैन र पनि अथवा कुनै पनि घटनाले है। अब डिप्रेसन मलाई भएको छ है भनेर आफूलाई स्पष्ट भइसकेपछि तपाईले जान्नै पर्ने कुरा के हो त, अब मलाई कहाँ आपत पार्छ, मलाई कहाँ गाह्रो हुन्छ, मलाई कस्तो अवस्थामा गाह्रो हुन्छ, मलाई के कुराले सताउँछ, म कहाँ चाहिँ साँच्चीकै सहनै सक्दिन, कहाँ चाहिँ म सम्हाल्न जानेको छु, कहाँ चाहिँ मलाई केही पनि फरक पर्दैन, ठीक हुन्छ भन्ने कुरा तपाईलाई थाहा पाउनु पर्छ है। डिप्रेसन हुँदा मान्छे फेस गर्न सकिँदैन। डिप्रेसन हुँदा अरुचि हुन्छ। डिप्रेसन हुँदा कसैलाई बढी निन्द्रा लाग्छ तर धेरैलाई निन्द्रा लाग्दैन। डिप्रेसन हुँदा जे कुरा नि फोर्स गर्नुपर्छ, यौन क्षमता पुरै डामाडोल हुन्छ। तपाईहरुलाई जे कुरा पनि इरिटेट लाग्छ, झ्याउ लाग्छ, नरमाइलो लाग्छ,
पहिला पहिला आनन्द आउने चीज वस्तु मजा आउँदैन, कोही मान्छेहरू मजा आउँदैन। तपाईले सकेसम्म एक्लै बस्न ट्राई गर्नुहुन्छ र त्यसमा पनि महत्त्वपूर्ण कुरा के हो भने राम्रा विचार कहिले आउँदैन, नराम्रो विचार आएर तपाईलाई एकदमै थकाइदिन्छ, एकदमै गलाइदिन्छ, पुरै शरीरमा पनि पुरै एकदम गाह्रो बनाइन्छ। तपाईले चाहिँ कुरा बुझ्नुहुन्न के भएको है। कहिले घटनालाई दोष दिएर बस्नुहुन्छ, कहिले आफूलाई दोष दिएर बस्नुहुन्छ है। कहिले आफैलाई दोष दिएर बस्छ, कहिले घटनालाई दोष दिएर बस्छ, एक परिस्थितिलाई क्या सिचुएसनलाई दोष दिएर बस्छ। यसको पछाडि चाहिँ के हो भने मस्तिष्कमा रहेका विभिन्न न्युरोकेमिकलहरू अथवा कुनै पनि कारणले तपाईलाई सम्हाल्न सक्ने क्षमतामा ह्रास आइसकेपछि तपाईहरुको डिप्रेसन सुरु भएको हुन्छ। अब डिप्रेसन सुरु भइसकेपछि के गर्ने त भनेर मैले अर्को सोमबारको क्लासमा जोइन गर्छु। अब अहिले चाहिँ त्यो टिप्सहरु चाहिँ म अर्को सोमबार दिन्छु। आजको सोमबार चाहिँ के हुन्छ, आजको सोमबार चाहिँ अब तपाईलाई ट्रिगर, तपाईलाई सताउने क्या, तपाईलाई तडपाउने, तपाईलाई घोच्ने, तपाईलाई लुच्ने, तपाईलाई बेचैन गराइदिने फ्याक्टरहरु के हुन् त्यो रिकल गर्नुपर्छ। अब भनेको तपाईले स्पष्ट हुनुपर्छ कि मलाई के कुराले सताउँछ। कसैलाई सासु केसले सताउँछ त श्रीमानको कुराले टेन्सन हुँदैन, कसैले ड्युटी जानु पर्दा तडपिन्छ अरु कुरामा रमाइलो हुन्छ, कसैलाई आर्थिक कुराले सताइराखेको हुन्छ, आर्थिक प्रब्लम समाधान भएपछि मुड पनि डाउन हुन छोड्छ। यो मैले जोड दिन खोजेको के हो कि तपाईलाई कस्तो अवस्थामा गाह्रो बनाउँछ त्यो तपाईले स्पष्ट हुनुपर्छ। आफू स्पष्ट नभएसम्म तपाईले सोलुसन निकाल्न सक्नुहुन्न। भनेको मतलब जस्तै कि कसैको जस्तै त्यो जेठको 14 गते आउन थालेपछि जेठ आउन थालेपछि कसैलाई गाह्रो हुन्छ कि जेठमा डिभोर्स भएको हुन्छ। ओहो मलाई त्यो सम्झिन नि मन छैन ती दिनहरु, त्यो झन् त्यही डेट चाहिँ मलाई कति आपत पर्छ। कसैलाई मैले होइन दशैं आउँदा गाह्रो हुन्छ, पैसा लिएर आउनुपर्छ, कहाँबाट ल्याउने, पैसा नै यहाँ, दशैं आएछ, मान्छेले त अब परिवारले त खुसी दिनु पर्यो, छैन। कसैलाई बोसले डायलग दिएपछि गाह्रो हुन्छ, कसैलाई आफ्नो तपाईलाई याद गर्नु पर्यो क्या मलाई कतिखेर गाह्रो हुन्छ, कुन अवस्थामा गाह्रो हुन्छ। कोही साथी नभए, अहिले लकडाउन छ, साथी नभएपछि गाह्रो हुन्छ, कतिलाई साथी नै छैन, एकदम मुड डाउन भएर डिप्रेस भएर नरमाइलो भएकोहरू धेरै छन्। कलेजहरू बन्द छ, त्यहाँ गाह्रो भएको हुन सक्छ। कसैलाई पेनिक हुन थालेपछि डिप्रेस भएको हुन्छ है, कसैलाई चाहिँ फेरि गाह्रो हुन थालेपछि कस्तो दिक्क लाग्छ, भगवान मलाई किन यस्तो भएको है। त्यो डिप्रेसन भन्दा नि डिप्रेस मुड हो त्यो है। मैले डिप्रेस मुडको बारेमा बहस गर्दैछु। कसैलाई परिस्थितिहरू फेस गर्नु चाहिँ गाह्रो हुन्छ, कसैलाई मान्छे फेस गर्नु चाहिँ गाह्रो हुन्छ। म खत्तम छु, म नराम्रो छु, म मजाको छुइनँ, म फेस गर्न सक्दिनँ। कसैलाई अब्सेसिभ थट आएपछि गाह्रो हुन सक्छ, नहुने थाङ्ना विचार आएपछि कस्तो आएको, यो नआइदियोस् न प्लिज, मलाई के आएको होला, यो नआएकोस् न भनेको। मैले जोड दिन खोजेको के हो भने रिकल अल पोसिबल ट्रिगर भन्छ क्या, सबै औडा बनाउने फ्याक्टरहरू रिकल गर्नुपर्छ। अब तपाईले जतिले औडा जे कुराले औडा बनाएको छ, जे कुराले रुवाउँछ, जे कुराले सताउँछ त्यो तपाईले थाहा पाउनुपर्छ क्या। अब त्यो त्यसपछि चाहिँ तपाईलाई डिल गर्न सक्नुहुन्छ। मैले जो देखिराखेको छु सबै है, तपाईले तपाईको सबै कुरा थाहा पाउनुपर्छ। तपाईले थाहा पाउनको लागि के गर्नु पर्यो त भने अब त्यसको लिस्ट आउट गर्नु पर्यो, एउटा पेपरमा बस्नु पर्यो है। डिप्रेस म के कुराले हुन्छु, मलाई के कुराले दुखी बनाउँछ, त्यसको टिप्नै पर्छ, एउटा लिस्ट बनाउनै पर्छ। जहिले काउन्सलिङ गर्नेहरूले चाहिँ डायरी चाहिँ बनाउनै पर्छ। मैले जे बोलेको छु त्यो तपाईलाई टिप्नै पर्छ। यो गर्नुपर्छ भने यो प्रवचन सुन्नी होइन, यो टिप्नी हो। यो सुन्नी त निकै भिडियोहरू छन्, टिपिसकेपछि के हुन्छ भने तपाईले कस्तो विषयमा, कसैलाई झगडा पर्यो भने डिप्रेस हुन सक्छ, कसैलाई चाहिँ के हुन्छ भने अल्कोहल चलाउन पाइन भने डिप्रेस हुन सक्छ त्यो मुडहरु के। कसैले गाँजा खान पाएन भने डिप्रेस हुन सक्छ, कसैले छोरो बाहिर गएको छ भने अब बाहिर गयो ला बर्बाद भयो, म त एकदम दिक्क लागेर गाह्रो हुन्छ। कसैलाई एडजस्ट हुन नसक्दा गाह्रो हुन सक्छ, एडजस्टमेन्ट प्रब्लम हुनेहरूले एकदमै असहज हुन सक्छ। कोही बिरामी भयो भने गाह्रो हुन सक्छ, कसैले तनाव दियो भने, तनाव दिएन भने ठिक छ, जब तनाव दियो त्यसपछि गाह्रो हुन सक्छ है। कसैले डायलग दियो भने गाह्रो हुन सक्छ है। त्यसकारणले के बुझ्नु जरुरी छ भने
तपाईलाई गाह्रो कतिखेर हुन्छ ट्रिगर भन्छ ट्रिगर भनेको ढिच्यौँ कतिखेर हान्छ त्यो तपाईले एकदम क्लियरसँग थाहा पाउनुपर्छ आफ्नो विषयमा मलाई यो मेरा पीडाका विषय यी हुन् मेरा पीडाका विषय यी हुन् कसैले स्टडीमा प्रब्लम हुन सक्छ स्टडीको कुरा सम्झ्यो कि बुझ्यो कस्तो तालु पड्केर आउन सक्छ कसैले एउटा त कस्तो केस थियो डिभोर्स भएन चाहिँ भने डिप्रेस हुने केस थियो एउटा मेरो डिभोर्स भएन नि म त बाँच्नु कुनै अर्थ छैन भन्ने केस कसैलाई डिभोर्स भयो भने यो फाइल त हाले श्रीमतीले अब यो भयो भने त मेरो बिजोग हुन्छ भने आउन सक्छ है त्यसकारणले तपाईलाई के कुराले गाह्रो बनाउँछ त्यसको लिस्ट आउट चाहिँ चाहियो नै त्यो लिस्ट बनाएर तपाईलाई थाहा छ नि तपाईलाई के गाह्रो थाहा छैन एकछिन आँखा चिम्लिनु यसो सम्झिनु यो कुराले मलाई गाह्रो हुन्छ यसो हेर्दै यी मुभी जसरी झरेर आइहाल्छ नि के कुराले गाह्रो हुन्छ मलाई के कुराले गाह्रो हुन्छ मलाई थाहा हुँदैन थाहा हुन्छ त्यस्तै तपाईलाई पनि थाहा हुन्छ तपाईलाई के कुराले गाह्रो हुन्छ त्यसको लिस्ट चाहिँ चाहियो त्यो लिस्ट बनाएर मलाई फेसबुकमा अथवा भाइबर इमो मेसेन्जरमा सकेसम्म चाहिँ फेसबुकको मेसेन्जरमै पठाउनु किनभने म फेस त हेर्नु पर्यो नि त त्यो धेरै हुन्छ अब त म त बिर्सिन थाल्छु नि त किनभने धेरै क्लाइन्ट भएपछि मलाई अनुहारै नथाहा भएपछि मलाई गाह्रो हुन्छ त्यसकारण मेरो व्यक्तिगत त्यो पेजमा हैन व्यक्तिगत मेसेन्जरमा तपाईले फोटो खिचेर त्यो लिस्ट बनाएर फोटो खिचेर मलाई पठाउनु पर्यो यति गरिसकेपछि के चाहिँ हुन्छ भने तपाईका पीडाहरू कस्ता रहेछन् तपाई कुन प्रकारले आफुलाई तडपाइराख्नु भएको रहेछ तपाई के चाहिँ समाधान गर्न सक्नु नहुने भएको रहेछ यो विषयमा बहस गर्न धेरै सजिलो हुन्छ आजको डिप्रेसनको बहसमा म के कुराले मलाई सताउँछ सबै यति सामान्य कुरा नै कस्तो रहेछ यो मान्छे भन्छन् कि क्या हो भन्ने होइन जे के अस्ति एउटा केस आएको थियो मैले कहाँ भने जस्तो लाग्छ नङको सानो अपरेसन गर्नु पर्यो खुट्टाको त्यसपछि उसलाई डिप्रेस भएको छ सामान्य एउटा अपरेसन किन्तु नगरेसम्म यो नङ मासुमा गाडिएर उसलाई धेरै गाह्रो भयो नि त पिपर आउन थाल्यो यो त इन्फेक्सनहरू बढी हुन थाल्यो तर अपरेसन गरिदिनु भयो डाक्टरले त्यसपछि उसलाई एकदमै गाह्रो उसको जिन्दगी नै उराट भयो जस्तो हुन्छ भनेको मतलब जे केहीमा भन्नु खोजेँ क्या मैले यो लाज हुने यो यस्तो होइन जे केहीमा मलाई मेरो सासू ससुरासँग बस्नेसँगै मात्रै कुरा गरे भने मलाई डिप्रेस हुन्छ सँगै दशैंमा जानी मात्रै कुरा गरे भने एक दिन पनि त्यो टिका लाउन पनि सकेसम्म नजान पाए हुन्थ्यो जस्तो त्यो त्यति गाह्रो हुन्छ क्या उसलाई त्यो सन्केको केसको कुरा गरिन है मैले यो चाहिँ डिप्रेसनको कुरा गरेँ सन्केर नजानी बुहारी पनि हुन्छन् सन्केर झगडा गर्ने सासूहरू पनि हुन्छन् त्यसको कुरा गरिनँ मैले तर एकदमै त्यो पिल्सिएर पेलिएर त्यस्तो केसहरू हुन्छ भने मतलब मैले के जोड दिन खोजेको साना एकदमै साना यति साना कि अब एउटा नानी आफ्नो स्ट्रक्चरलाई लिएर डिप्रेस भइन् कि मेरो स्ट्रक्चर चाहिँ पछि गएर राम्रो नहोला र मेरो फिगर हुन्छ नि त्यो बाहिरी फिगर है मैले तपाईहरु अझै भित्री बुझ्नु न कि त्यतिसम्म डिप्रेस जबकि उसको स्ट्रक्चर राम्रो थियो उसको बनावट राम्रो थियो ठिकै थियो जो के राम्रो हुने र यस्तै त हो सबैको तर उसले चाहिँ उलाई यति डिप्रेस बनायो कि उलाई त्यसकारणले जुनसुकै कारणले यो टोलीले जति हामी जोडिएका छौं प्रत्येकले कि तपाईलाई डिप्रेस भनेको दुखी अलि बढी नै दुखी नरमाइलो प्रकारको दुखी होपलेस प्रकारको दुखी वर्थलेस भनेको मेरो कामै छैन टाइपको दुखी हेल्पलेस भने म निरीह छु म सक्दिन अब अगाडि बढ्न टाइपको दुखी के फ्याक्टरले बनाउँछ अनि अझ त म जोड्छु केले बनाउन सक्छ पनि जान्नु पर्यो केले बनाउन सक्छ मलाई केले बनाइराखेको थियो केले बनाउँछ अहिले र केले मलाई बनाउन सक्छ भन्ने आधारमा चाहिँ क्लियर भइसकेपछि चाहिँ तपाईहरुलाई आफू समस्यामा भएको र त्यो समस्याहरु समाधानको लागि स्ट्र्याटेजीहरु बनाउनलाई अनि सजिलो हुन्छ त्यतिकै पोजिटिभ सोच भने भरमा पोजिटिभ सोच्न सकिदैन यो कुरामा ढुक्क हुनुस् है पोजिटिभ सोच भने भरमा पोजिटिभ हुन सकिदैन त्यो तपाईले नै भइसक्नु भएको छ त्यो कुरा अब मैले पोजिटिभ सोच्नु पर्ने त एक गरी हिसाब गरेर
अनि बिस्तारै बिस्तारै त्यसमा खेलेर त्यो खेलिसकेपछि तपाईकै आधारमा खेलेर बिस्तारै यसो ट्राई गरेर अनि एक दुईचोटि रिजल्ट बिगारेर फेरि मिलाउँदै बिगार्दै अनि फेरि बिस्तारै बिस्तारै गर्दै एकदमै तपाईले सम्हाल्दै अगाडि बढ्नुको लागि ट्रिगर फ्याक्टरहरु चाहिन्छ। ट्रिगर फ्याक्टर मात्रै मज्जाले डिल गर्न सक्यो भने त्यो फेरि एकदम लामो बहस गर्नुपर्छ ट्रिगर फ्याक्टरमा। यस्तो नि सोच्छ होइन त्यो होइन, यस्तो यसलाई यसरी सोच्न त्यो पनि होइन, कि तपाईले तपाईलाई कसरी परिवर्तन गर्न सक्ने कुरा तपाईकै कन्टेन्टको आधारमा भर पर्छ र त्यसमा मैले तपाईहरुसँग मज्जाले बहस गर्न सक्छु है। बुझ्नै मैले अस्ति कसलाई भनेको थिएँ एउटाको ऋण धेरै लागेछ, घर बेच्नु पर्यो, घर बेच्नु परेपछि ऋण त्यो लाग्ने श्रीमान चाहिँ आनन्दित भयो, श्रीमतीलाई चाहिँ डिप्रेसन भयो, त्यो घरै गयो त अब हेर्नु त त्यो डिप्रेस थियो बुढा, उसलाई आनन्द भयो, आनन्द कमसेकम ऋण अब म कमाउला बिस्तारै भन्ने भयो, तर श्रीमतीलाई चाहिँ अब घरै छैन आफ्नो त्यत्रो घर, डिप्रेस भयो। हेर्नु त कसलाई कुन कुराले ट्रिगर गर्छ भन्ने थाहा नै हुँदैन, कुन कुराले आफूलाई आपत पार्छ भन्ने थाहा नै हुँदैन। त्यसकारणले आजको डिप्रेसनको बहस कसैलाई औषधि घटाउन थालेपछि डिप्रेसन हुन्छ है, कसैलाई औषधिको डोज नपुगेर डिप्रेसन भएको पनि छ, कसैलाई चाहेको कुरा नगर्नु परेको कारण डिप्रेसन भएको छ, कसैलाई कसैको फोर्स बढी भएको कारण डिप्रेसन बनाउँछ है। बुझ्नु है कुरा, कसैले बच्चाहरूले होमवर्क राम्रोसँग नगर्दिएको कारणले एकदमै डिप्रेस हुनेहरू पनि छन्। कस्तो यति चाहिँ होइन त हेर्दा सामान्य कुरा, तर उसलाई कसरी आपत पार्छ। त्यसकारणले आजदेखि तपाईहरुलाई साना साना 20-22 वटा 25 वटा फ्याक्टरहरू लिस्ट आउट गर्ने। मलाई बुढाले तिमी त कति खत्तम है, कहिले चेन्ज भइनौ भनेपछि गाह्रो हुन्छ, बुढाले मात्रै नभन्दै नि मलाई धेरै सजिलो हुन सक्थ्यो। मलाई मेरो लोकसेवामा नाम ननिक्लिने कन्फर्म हुन थालेपछि मलाई एकदम गाह्रो, अब म सक्दिनँ। त्यो 1-2 दिनको गाह्रो होइन, फेरि मैले 1-2 दिनको गाह्रोको बहस गर्दै छुइनँ, तपाईलाई साँच्चीकै गाह्रो कि डेली लाइफमै ह्याम्पर गर्ने टाइपको गाह्रो, खुसी नै नहुने गाह्रो, खानै मन नलाग्ने, कहीँ घुम्नै जान मन नलाग्ने गाह्रो, रमाइलै नहुने गाह्रो हुने ट्रिगर फ्याक्टरहरू हुने, त्यो तपाईलाई गाह्रो बनाइदिने त्यो ढिच्यौँहरू के हो लिस्ट चाहिँ आज चाहिन्छ। यति गरेपछि हामी व्यक्तिगत बहस गर्छौँ नि, यो त ग्रुपमा मात्रै हो, यसले त पूर्ण हुँदैन। व्यक्तिगत बहस चाहिँ त्यो लिस्टका आधारमा तपाईहरुलाई अनि के सिकाउने, के बुझाउने, कति बुझेको छ, कति बुझेको छैन, कति ठिकै हो तपाईको तर्क, कति चाहिँ अलि बढी भयो, त्यसलाई कसरी मिलाउने, कसरी स्वीकार्ने, कसरी सहने, कसरी माफ दिने, कसरी सामान्य बनाउने, कसरी नन जजमेन्टल हुने, कसरी आफ्ना कग्नेटिभ डिस्टर्सनहरू भन्छ विकृतिहरू कसरी मिलाउने, मैले कहाँ जानेको छुइनँ त्यो नजाने कसरी उल्टाउने, म कसरी त्यो प्र्याक्टिस गरी त्यो प्र्याक्टिसहरू कसरी मिलाउने, मलाई दिएका सजेसनहरू कसरी राइट सजेसनतर्फ उन्मुख हुने, मैले कतिलाई ठिकै छ नि त भनेर स्वीकार्नलाई सजिलो, कतिलाई पख समय आउला मिलाउला भन्ने, यी सबै कुराहरू चाहिँ तपाईसँग कन्टेन्ट भएर चाहिन्छ क्या। पुरै चेन्ज हो पोजिटिभ भनेर त्यो मोटिभेसनल भिडियोले तपाईको प्रब्लम सल्भ हुनेवाला छैन। यो अरूलाई ठिक छ, अरू केही प्रब्लम नहुनेलाई ठिक छ, तर तपाईँ साँच्चीकै समस्या भएकोहरूलाई चाहिँ समस्यामै बहस गर्न जरुरी छ। के समस्या, एक समस्या, एउटाको त चक्र रहि नचरे डिप्रेस भएको छ, एउटाको त इन्डियाको मान्छेहरू धेरै आएर त्यहाँ उसको होटलमा, त्यो काम गर्ने होटलमा र यसरी आएर कि त्यस्तो आए, ओहो म त कसरी, म त गयो देश गयो सिद्धि भने जसरी डिप्रेस, साँच्चीकै औषधि खानु पर्यो उहाँले, त्यति गाह्रो भयो त्यो क्या। त्यो प्रोस्टिट्युटहरू लिएर आएर त्यसो अब हाम्रो देश त बर्बाद भयो, यस्तो लाइफ गौशालामा त्यस्तोले एकदमै गाह्रो बनाएकोलाई, जो कोहीलाई देशको लागि कारणले गाह्रो भएको हुन्छ, कतिले समाजको विषयलाई जोडेर गाह्रो भएको हुन्छ, कसैलाई मेरो अनुहार राम्रो भएन भनेर गाह्रो भएको हुन्छ, कसैलाई यो मिलेन भनेर, कसैलाई कुम मिलेन भनेर गाह्रो भएको हुन्छ। हो मान्छेलाई साना साना कुराले गाह्रो छ, तर भन्छन् कि होइन यस्तो नसोच, त्यो हुनेवाला छैन। त्यो कसरी नसोच्न सिक्नको लागि तपाईहरुले तपाईसँग के कथा छन्
तपाईसँग के व्यथा छन्, तपाईँ के कुरामा साँच्चीकै औडा भएको छ, तपाईलाई साँच्चीकै आपतै पारेको के छ, त्यसको लिस्ट चाहिन्छ नै है। यो लिस्ट पठाइसकेपछि त्यो लिस्टमा व्यापक बहस गर्छौँ।